त्यो क्षेत्रमा अब फिल्मको करियरको सुरुवातको लागि चाहिँ अब कस्तो किसिमको चाहिँ म रोल भयो भने चाहिँ मलाई सबभन्दा राम्रो सुट हुन्थ्यो अहिले नै भन्ने कस्तो लाग्छ? कस्तो किसिमको त्यो कहिलेकाहीँ यसो हुन्छ नि त, अब किनकि तपाईँ त्यो क्षेत्रतिर जान खोज्दै हुनुहुन्छ, कहिलेकाहीँ कल्पना हुन्छ होइन, आफूले सोच राखिन्छ यो चाहिँ भइदियो भने हुन्छ नि, हिँड्दै बस्दा बस्दै खाना पकाउँदै त्यो किसिमको हुन्छ। तपाईँले चाहिँ कस्तो लाग्छ? कहिलेकाहीँ साइड रोल दिदी बहिनी या साथीहरूको हुन्छ नि त, त्यस्तै भइदियो हुन्थ्यो। तर अब के त भाग्यले जुराएपछि मेनै रोलमा पो जाने हो कि होइन? होइन त्यो त अब छँदैछ, त्यसको लागि त अब तपाईँले शुभकामना पनि, तपाईँले मेहनत गर्नुभयो भने पक्कै त्यो क्षेत्र अगाडि त कस्तो हुन्थ्यो यो सुरुको भिडियो खेलेको उसको चाहिँ एउटा भनौँ न त्यो समयको चाहिँ थोरै कुराकानीहरू सेयर गरिदिनुहोस् न, कस्तो फिल भएको थियो पहिलो भिडियो खेल्दाखेरिको चाहिँ? एकदमै सानै थिएँ, तर यहाँ थिएन मेरो सुटिङ चाहिँ, काठमाडौँ भएको। त्यो डाइरेक्सन चाहिँ भीम थापाजीले गर्नुभएको थियो। एकदमै खै मलाई त त्यस्तो पहिलो दिन भन्ने त्यस्तो केही फिलै भएन होइन, एकदमै रमाइलो भयो। अब त्यहाँबाट यहाँसम्म पुगियो। अब यहाँ पहिलो कुन भिडियो थियो तपाईँको? रानीले नुहाएकै 2 भन्ने। रानीले नुहाएकै 2 के छ तपाईँको अहिलेको समयमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ मोल्डिङमा? अहिले चाहिँ खासै छैन, किनकि यहाँभन्दा अगाडि मेरो चाहिँ इक्जाम हुने 12 को भनिराख्नु भएको थियो। अहिले भर्खरै क्यान्सल भयो, त्यसैले अहिले चाहिँ त्यत्तिकै बसी त्यही त भने सानै उमेरमा मोल्डिङतिर जोडिनु भएको छ। कस्तो यो क्षेत्रतिर चाहिँ कसरी चाहिँ जोडिनु पुग्नुभयो? के छ केही त कसैले रोल मोडेल मानेर चाहिँ आउनु भएको थियो कि अब यो क्षेत्रतिर केही सहयोग मिल्यो? कस्तो भयो? सहयोगै भनौँ, 9 क्लासमा पढ्दाखेरि त्यसरी नै सहयोग मिलेर अनि यहाँसम्म पुगियो। 9मा पढ्दाखेरिदेखि नै मोल्डिङ क्षेत्रतिर आउनुभयो, सुरु गर्नुभयो। अहिलेको पछिल्लो समय कति जति भिडियो चाहिँ खेलिसक्नुभयो तपाईँले? अहिले चाहिँ 60 क्रस जति भइसक्यो। 60 भन्दा बढी चाहिँ भिडियोहरू भइसक्यो। धेरै भिडियोहरूमा त राम्रै भ्युज पनि गएको छ। अनि कस्तो किसिमको छ अहिले अब एउटा मोल्डिङ क्षेत्रतिर हुनुहुन्छ, सुदूरपश्चिममा अझै पनि हाम्रो सोचाइहरू थोरै किसिमको भनौँ न डिफ्रेन्ट टाइपकै छ। त्यो हुनाले अब पारिवारिक सबभन्दा ठुलो, अब समाजलाई त एक तरिकाले जीवनभर कन्भिन्स गर्नै रहनु पर्ने हुन्छ, तर सबभन्दा ठुलो कुरा भनेको करियर चुज गर्दाखेरिमा चाहिँ परिवारलाई कन्भिन्स गर्नुपर्ने सबभन्दा ठुलो चाहिँ चुनौती हुन्छ। तपाईँले चाहिँ यो गरिसक्नुभयो? होइन, मलाई चाहिँ एकदमै सपोर्ट छ। मलाई यो क्षेत्रमा ल्याउने भनेको मेरो परिवारजनहरू नै हो। परिवार कस्तो ब्याकग्राउन्डमा कोही यो क्षेत्रतिर हुनुहुन्थ्यो? होइन त्यस्तो होइन, सपोर्टले गर्दा नै आछ। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम। मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बीचको 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्जको रेडियोको फ्रिक्वेन्सीमा भने त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट यही समयमा लाइभ रहनेछौँ। विभिन्न अरू अनलाइनका एप भनौँ माध्यमहरू, हाम्रो पात्र लगायतका एप्सहरूबाट पनि यो समयमा तपाईँहरूसँग हामी लाइभ जोडिएका हुन्छौँ। संसारभरि नै तपाईँहरू सुन्न सक्नुहुन्छ। तपाईँको फुर्सदको समयका लागि भनेर कार्यक्रम युट्युबमा पनि हुन्छ। तपाईँले यो कार्यक्रम दिनेश खबरको अफिसियल युट्युब च्यानलमा गएर पनि सुरुदेखि अन्तिमसम्म हेर्न र सुन्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम हप्ताको हरेक दिन शुक्रबार बाहेक यही समयमा तपाईँहरू सुन्दै आइरहनु भएको छ। तपाईँहरूको माया एकदम राम्रो मिलिरहेको हामीले महसुस गरेका छौँ। आज पनि हामी त्यो मायालाई बटुल्नका लागि फरक किसिमका प्रयासहरू गर्दै आजको कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। आज शुक्रबारको हिजो शुक्रबारको दिन थियो, हिजो हामी तपाईँहरूसँग थिएनौँ, तर आजको दिन शनिबारको दिन छ। तपाईँहरू धेरै जस्तो अफिस जानेहरू पनि हामीलाई सुन्दै हुनुहुन्छ होला। आज अफिस बन्द छ, घरमै बसिरहनु भएको छ। बिहानीको मौसम थोरै यो गर्मी मौसममा बिहानी चिसो जस्तो छ। त्यो हुनाले नउठिसक्नु भएको कोही हुनुहुन्छ भने उठ्नको लागि अनुरोध गरेँ। 8:30 भनिसकेपछि बिहानी कटिसकेको छ। आफ्नो आजको शनिबार दिनको पनि एक किसिमको आफ्नो भनौँ दैनिकी बनाएर अगाडि बढ्नु होला र रमाइलो गर्दै आजको दिन बिताउनु होला भनेर अनुरोध गर्न चाहे। र आजको बिचमा हामीसँग को हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई म एकछिनपछि जानकारी गराउँछु। तर त्योभन्दा पहिला एउटा पाठ लिन मिल्ने, पाठ सिक्न मिल्ने एउटा छोटो कथाहरू तपाईँलाई सुनाउँछु। कथाको सुरुवात गर्दाखेरिमा त्योभन्दा पहिल्यै मैले तपाईँलाई भने तपाईँलाई आफैमा प्रश्न राख्छु, त्यसको जवाब तपाईँले आफैसँग राख्नुपर्ने हुन्छ। जस्ट म एउटा कथा मात्रै तपाईँलाई राख्छु। कथा दुईवटा बच्चाहरूको हो। दुईवटा बच्चाहरू, त्यो पनि ट्विन्स जुम्ल्याहा बच्चाहरूको कथा। दुईवटा बच्चाहरू हुन त हामी सर्वसाधारण एउटा भनौँ हाम्रो बुझाइ के हो भने एउटै आमाबाट जन्मेका बच्चाहरूमा केही समानता हुन्छ।
केही भनौँ फरक पनि हुन्छ। त्यसै गरेर चाहिँ जुम्ल्याहामा त अझ बढी उनीहरूको व्यवहारदेखि लिएर गुणहरू, हिँडाइ लवाइ खवाइ व्यवहारहरू भनौँ समग्रमा बढी समानता हुने हुन्छ जुम्ल्याहामा। तर जुम्ल्याहाकै बच्चाहरूको कहानी हो यो। दुईटाहरूको जन्मिसकेपछि उमेर बढ्दै गएपछि भनौँ एउटा बुझाइहरू फरक बन्दै गए, उनीहरूको व्यवहारहरू फरक देख्दै गएपछि एकचोटि आमा बुवाहरूले एउटा एक्सपेरिमेन्ट गर्ने निधो गर्नुभयो साइकोलोजिस्टलाई बोलाएर। र खासमा उनीहरू बुझ्न चाहन्थे कि छोराछोरी अर्थात् छोराहरू यो दुईटा कस्तो किसिमको व्यवहारहरू डेभलप गर्दैछन् त, अर्थात् कस्तो किसिमले चाहिँ अगाडि बढ्दैछन्, को भोलि कति चाहिँ अगाडिसम्म बढ्न सक्छ, यो कुरा अहिले हामीले भनौँ थाहा पाएर उनीहरूलाई सही ट्यागमा ल्याउन सक्छौँ भन्ने एउटा मनसायले उनीहरूले चाहिँ त्यो एक्सपेरिमेन्ट सुरु गरे। एक्सपेरिमेन्ट सुरु गर्नको लागि जन्मदिनको दिन उनीहरूले पर्खे। जन्मदिन आइसकेपछि उनीहरू बच्चाहरू अब भोलि जन्मदिन छ भन्ने आज राति चाहिँ उनीहरूले बच्चाहरू सुतिसकेपछि कोठाहरूमा चाहिँ उनीहरूलाई छुट्टै दुईवटा कोठाहरूमा उनीहरूलाई राखियो। दुईवटा कोठामा उनीहरूलाई राखिसकेपछि त्यहाँ फरक फरक किसिमका गिफ्टहरू पनि राखिए। एउटाको रुममा जसको व्यवहार कस्तो थियो भने म तपाईँलाई व्यवहार भन्छु। अब एउटा किसिमको हुन्छ नि देखावटी व्यवहारबाटै थाहा हुने, थोरै झर्किने त्यो किसिमको भनौँ सबै कुराहरूमा खुसी नहुने, समय समयमा त्यो कुरालाई असन्तुष्ट जहिले जे गरे पनि असन्तुष्ट भइराख्ने किसिमको प्रकृतिको बच्चाको रुममा एकदम महँगो सामग्रीहरू, धेरै चाहिँ उसले कहिल्यै नदेखेका, उसलाई धेरै महत्त्व लागेका सबै किसिमका चाहिँ गिफ्टहरूले चाहिँ सजाइयो उसको रुम, जुन रुममा त्यो बच्चा सुतेको थियो। र अर्को बच्चा जो थोरै खुसी देखिन्थ्यो, त्यस्तो किसिमको उसलाई कहिल्यै पनि त्यो किसिमको भनौँ रोग आदि इत्यादिले समाउन सकेन, राम्रो किसिमको व्यवहार हरेक समयमा देखाउने, खुसी रहने, कम झर्किने बच्चाको रुममा चाहिँ एकदम सस्तो किसिमको गिफ्टहरू, उसलाई भनौँ खासै मन नपर्ने गिफ्टहरू र त्यसपछि अरू कुरा जो गिफ्टहरू अर्को बच्चाको रुममा राखिएको छ, जो झर्किने बच्चा थियो, कम खुसी हुने बच्चा थियो, त्यसको रुममा राखिएका गिफ्टहरूको खोस्टाहरू चाहिँ त्यो बच्चाको रुममा राखियो। दुईटै कोठाहरूमा क्यामेरा सेट थियो, साइकोलोजिस्ट बाहिरबाट हेरिरहेको थिए। यति हुने बित्तिकै अब जब बिहानी भयो, बिहानीको समयमा दुवै बच्चाहरू सँगै उठे, लगभग थोरै अगाडि पछाडि उठे पनि भनौँ दुईटैको उठाइ फरक किसिमको थियो। कुन हिसाबले फरक थियो भने जुन बच्चा पहिला पनि झर्किन्थ्यो, जुन बच्चाको रुममा एकदम राम्रो धेरै महँगो एक्सपेन्सिभ गिफ्टहरू छन्, धेरै महत्त्वका गिफ्टहरू छन्, उसले कहिले नदेखेका देखेका सम्मिश्रित भनौँ गिफ्टहरू उसको रुममा छ, उसलाई मनपर्ने गिफ्टहरू उसको रुममा छ। ऊ उठ्दाखेरिमा त्यही निन्याउरे मुख लाएरै उठ्यो र उठ्दाखेरिमा रुममा यताउता हेऱ्यो, गिफ्टहरू देखेर पनि एउटा उसले अनौठो किसिमको व्यवहार देखायो। अनौठो कुन हिसाबले भने आज त मसँगै मेरो भाइको पनि बर्थडे हो, आज उसको बर्थडेमा भाइलाई त मलाई त यत्रो दिएको छ भने भाइलाई अझ झन् कति गिफ्टहरू दिएको होला भनेर ऊ एकैछिन पनि खुसी रहन सकेन। त्यसपछि अर्को रुमको बच्चा, जुन रुममा चाहिँ त्यस्तो खासै किसिमको गिफ्टहरू थिएन, भएका पनि खोस्टाहरू थिए, अर्को आफ्नो भनौँ ट्विन्स मध्येको अर्को आफ्नो दाइको रुमको चाहिँ सामग्रीहरूको गिफ्ट उसको रुममा थियो। यति गर्दा गर्दै पनि ऊ बिहान उठ्यो, ऊर्जाका साथ एकदम खुसी अनुहार लिएर उठ्यो। खुसी अनुहार लिइसकेपछि सँगसँगै उसले जो गिफ्टहरू त्यहाँ देख्यो ऊ खुसी भयो त्यतिमै पनि। र उसले एउटा विश्वास, एउटा भनाइ, अब त्यो हुन्छ नि किसिमको बच्चाहरूमा एक्साइटमेन्ट त्यो करायो, ओ मसँग त अहिले यति छ, अझ बाहिर झन् कति होला भन्ने किसिमको सोचाइ राख्यो। र दुईटै बच्चाहरू बाहिर आए। दुईटै बच्चाहरू बाहिर आइसकेपछि एक बच्चाले अर्को मुखमा हेऱ्यो, एउटाको अनुहारमा एक किसिमको फरकै किसिमको खुसी थियो भने जुन बच्चाको रुममा चाहिँ एकदम एक्सपेन्सिभ भनौँ धेरै महत्त्वका गिफ्टहरू राख्दा पनि त्यो त्यति खुसी देखिन्न थियो। झन् त्यो बच्चा अर्को आफ्नो ट्विन्सलाई खुसी देखेर अझ झन् उसलाई चलन फिल भयो कि अझ योसँग चाहिँ योभन्दा बढी भनौँ मलाई त यति दिएको छ, मलाई भन्दा त अझ झन् कति चाहिँ यसलाई गिफ्ट दिइहाल्यो, त्यसैले त यो खुसी छ भन्दा ऊ अझ झन् दुःखी हुन थाल्यो। कथा सकियो, यति नै हो कथा। तर म यसबाट तपाईँलाई एउटा प्रश्न राख्छु, तपाईँ आफै छुट्याउनुहोस् को चाहिँ भनौँ एउटा पोजिटिभ माइन्डेड हो र को चाहिँ नेगेटिभ माइन्डेड हो। म यसबाट यो कथाबाट आफ्नो किसिमले पाठ लिनका लागि भन्छु, तर केही कुरा यसपछि थोरै अझ एड गर्छु। म एउटा कुरा के हो भने म तपाईँलाई सधैँ सन्तुष्ट नै रहनुहोस्
पनि भन्दैन र असन्तुष्टिमै बाँच्नुहोस् पनि भन्दैन। तर एउटा कुरा के चाहिँ हो भने सधैँ एउटा किसिमको भोक हामीभित्र राखिराख्नुपर्छ, तर खुसी हुन भने छोड्नु हुँदैन। भोकले खुसीलाई त्यो किसिमले चाहिँ खोज्नु हुँदैन। र यो बच्चाहरूको कहानी हो। हामी ठुला जो भनौँ यङ एजमा हुनेहरूमा पनि यो किसिमको व्यवहार समय समयमा देखिँदै गरेको हुन्छ। तर यसलाई हटाउन सकिन्छ, कोसिस गर्नुपर्छ, बदलिनुपर्छ र एक किसिमले भनौँ आशाहरू भरोसाहरू राखिराख्नुपर्छ र आशा र भरोसाले एक किसिमको खुसी दिन्छ। त्यो खुसी अरू चिजहरूबाट तपाईँसँग जति नै समृद्ध जति नै अरू भौतिक चिजहरू तपाईँसँग भए पनि एउटा व्यावहारिक तपाईँको ल्याकिङले चाहिँ यो समस्या आउन सक्छ। तपाईँ कहिल्यै खुसी नहुन सक्ने स्थिति निर्माण हुन सक्छ। त्यसैले अर्काको खुसीमा पनि खुसी हुन सिक्ने र भएको चिजलाई पनि अझ अगाडि केही अझ राम्रो होला भन्ने हिसाबले चाहिँ आफूमा राख्नुपर्छ त्यो सोचाइ, र त्यसपछि मात्रै अगाडि बढ्न सकिन्छ। यो पाठ मैले आफूले लिएको र तपाईँलाई पनि एक किसिमले यो लिनुभयो भने एक किसिमको भनौँ न अझ बुझाइ अझ ब्राउड बन्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। यो कथा भनेर आजको कार्यक्रमको सुरुवात गरेँ मैले, र आजको कार्यक्रममा के छ त विशेष भनेर तपाईँलाई म जानकारी गराउँछु। आज त हामी कुराकानी गर्नेछौँ, विमर्श गर्नेछौँ हरेक दिन जस्तै सुस्मिता कुँवरजीसँग। उहाँ सुदूरपश्चिमको देउडा उसमा चाहिँ मोडलिङ गरिरहनु भएको छ र समग्रमा आज उहाँसँग उहाँको जीवनको रङहरू बुझ्ने र केही सकारात्मक कुराकानीहरू, केही रमाइला कुराकानीहरू आजको दिनमा हामी उहाँसँग गर्नेछौँ। तर तपाईँको पनि हुनसक्छ एक किसिमको आजको शनिबारको दिनमा केही कुराहरू तपाईँको पनि राख्नुपर्ने छ, लाइभ हेरिरहनु भएको छ भने पक्कै पनि आफ्नो तपाईँलाई लागेको विषय पनि त्यहाँ राख्न सक्नुहुन्छ। त्यसलाई पनि आजको कार्यक्रममा हामी समेट्नेछौँ। र अघि मैले जुन एउटा कथा भने त्यो कथाबाट तपाईँले के चाहिँ बुझ्नुभयो, कुन बच्चालाई चाहिँ पोजिटिभ माइन्डेड सम्झिनुभयो र कुन बच्चालाई चाहिँ नेगेटिभ माइन्डेड सम्झिनुभयो, यो पनि थोर बहुत लेख्न सक्नुहुन्छ कमेन्टमा। त्यो पनि हामी आजको कार्यक्रमको अन्तिमतिर पढ्नेछौँ। आजको दिनमा हामीले कुराकानी गर्ने भनेको अतिथिको थोरै प्राविधिक समस्या आएको कारणले उहाँ भनौँ त्यो किसिमको भयो, त्यो हुनाले यो भयो। र अहिलेको बिहानीको समयमा आज शनिबारको दिनको कुराकानी म अघि गरिरहेको थिएँ। एउटा कथा पनि आजको दिनमा तपाईँलाई मैले सुनाएँ। कथा सुनाइसकेपछि एक किसिमको भनौँ एउटा सकारात्मकता आफूभित्र ल्याउने प्रयास गर्नुभयो होला, एउटा आशा भरोसा भनौँ त्यो जगाउने काम तपाईँभित्र आफूले गर्नुभएको होला भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा भनौँ आज लगभग 100 एपिसोडहरूभन्दा बढी एपिसोडहरू हामीले बजाइसक्यौँ। प्रभात विमर्शको पनि तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाहरू आइरहेका छन्, हामी प्राप्त गरिरहेका छौँ। यो सवालमा एकदम हामी खुसी छौँ भनौँ, ऊर्जामय भएका छौँ। र अझै पनि तपाईँहरूको सुझाव सल्लाहको मैले प्रतीक्षा राख्छु नै। जहिले पनि एक किसिमको भनौँ विभिन्न अतिथिहरू एउटा एक्जिक्युटिभ पोजिसनमा भएका व्यक्तिहरूदेखि लिएर आफ्नै जीवनमा सङ्घर्ष गरिरहेका व्यक्तिहरूसँग कुराकानी गरेर हामीले कार्यक्रमलाई अर्थपूर्ण बनाउने प्रयास गरेका छौँ। र अझै पनि योभन्दा अझै राम्रो बनाउन तपाईँहरूको सुझाव सल्लाहको आवश्यकता पर्छ। र त्यो सुझाव सल्लाह तपाईँले हामीलाई समय समयमा दिइराख्नु भयो भने हामी त्यही अनुसार अपग्रेड हुँदै जानेछौँ। विभिन्न किसिमका कमी कमजोरीहरू छन् हामीहरूमा पनि, र त्यसलाई हामीले समय अनुसार चाहिँ सुधार्दै लगिरहेका छौँ, लग्दै जानेछौँ। केही कुराहरू बोध नहुँदासम्म सुध्रिँदैनन्। त्यसैले त्यो कुराहरू तपाईँले हामीलाई बोध गराइदिनु भयो, जानकारी गराइदिनु भयो भने त्यसलाई पनि हामी सुधार्दै लग्नेछौँ। अतिथिहरूको सवालमा पनि तपाईँहरूको आफ्नो किसिमको हुनसक्छ, तपाईँलाई आफूलाई सहज हुने, तपाईँलाई आफूलाई चाहिँ बढी लाभदायक हुने, तपाईँलाई बढी चाहिँ प्रभावकारी रहने अतिथिहरूको विषयमा पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। उहाँलाई पनि हामी कार्यक्रमको अतिथिको रूपमा लिनेछौँ र उहाँहरूका कुराकानीहरू, उहाँका सङ्घर्षका पाटाहरू पनि पक्कै पनि तपाईँहरूलाई हामी सुनाउने नै छौँ। यति कुराकानी गरिसकेपछि मैले योभन्दा बढी तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। तपाईँले गर्नुपर्ने एउटा किसिमको भनौँ न हामीलाई सहयोग भनेको सुझाव सल्लाह प्रतिक्रियाहरू दिइराख्नुहोस् भनेर चाहिँ। र फेसबुक लाइभमा छौँ हामी। फेसबुक लाइभमा पनि तपाईँहरूका प्रतिक्रियाहरू हामी लिइरहेका छौँ। फेसबुक लाइभका प्रतिक्रियाहरूलाई पनि हामीले जहिले पनि भनौँ एक किसिमले पढ्ने, अनि त्यसपछि त्यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ भनौँ एक किसिमको सम्झिने हामी पनि प्रयास गरिरहेका हुन्छौँ। त्यो प्रयासका लागि आज पनि तपाईँतिरको मौसमको विषयमा जानकारी गराइदिनका लागि भनेर मैले अनुरोध गरेँ। देश विदेशबाट तपाईँहरू कार्यक्रम हेरिरहनु भएको हुन्छ, मेसेज गरिरहनु भएको हुन्छ। आज पनि तपाईँहरूका भनौँ त्यो किसिमका प्रतिक्रियाहरू लिइरहेको छु म। तपाईँहरूको यो सवालमा चाहिँ सबैले चाहिँ भनौँ बिहानीको समयमा गुड मर्निङ भन्नुभएको छ, र अरू सवालहरू चाहिँ त्यस्तो किसिमको प्रश्न जानकारी चाहिँ
त्यस्तो छैन। जेसुकै भए पनि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै स्थितिमा हुनुहुन्छ, एक किसिमको भनौँ त्यो खुसी रहेर वातावरणलाई चाहिँ सहज आफ्नो फेभरमा बनाउँदै सकारात्मकता आफूभित्र ल्याउँदै अगाडि बढ्नुहोला भनेर अनुरोध गरेँ। र 0914010 216 को बाटो पनि हामी तपाईँहरूको फोन कलहरूका लागि जहिले पनि खुला गर्ने गर्छौँ। आजको दिनमा पनि त्यो खुला छ। र आजका विषय भनौँ मौसमको विषयमा धनगढी हिजो आजको पानीले अस्तिदेखि चाहिँ डुबानमय बनिरहेको स्थिति छ। यसलाई चाहिँ अहिलेको समय आज चाहिँ पानी कम परेको हुनाले त्यस्तो किसिमको समस्या त सायद छैन होला, तर हिजो अस्तिकै भनौँ एक किसिमको चेपुवामा आज पनि हुनुहुन्छ होला धेरै जस्तो हामीले सुनिरहनु भएको श्रोता दर्शकहरू। र तपाईँको ठाउँको स्थिति विषयको बारेमा पनि हामीलाई भनौँ जानकारी गराउन सक्नुहुन्छ। डुबानको समस्या के कस्तो भोगिरहनु भएको छ यो र त्यसलाई चाहिँ कसरी चाहिँ भनौँ कुन निकायले कुन सम्बन्धित ठाउँले चाहिँ त्यसलाई सम्बोधन गरिदियो भने त्यो समस्या समाधान हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ। उहाँले पनि यदि कार्यक्रम सुनिरहनु भएको छ सम्बन्धित निकायले भने पनि तपाईँको त्यो समस्या सुन्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएँ। त्यसैले 0914010 को बाटोमा तपाईँले चाहिँ फोन कल गर्न सक्नुहुन्छ र फोन कल गरेर चाहिँ त्यो आफ्ना कुराकानीहरू राख्न सक्नुहुन्छ भनेर मैले अनुरोध गरेँ। र अर्को सवालमा अहिलेको पछिल्लो समयको उसमा चाहिँ विद्यालयहरू सबै बन्द छन्। विद्यालय बन्द भइसकेपछि यो अनलाइनहरूबाट क्लासहरू भइरहेको हामी देखिरहेका छौँ र परीक्षाहरूको सवालमा पनि 12 को परीक्षाहरू पनि स्थगित भएको हुने भनेर चाहिँ सूचना हामीले प्राप्त गऱ्यौँ। अर्थात् सबैले चाहिँ त्यो जानकारी पाइसक्नु भएको होला। यही 31 गतेदेखि चाहिँ परीक्षा चाहिँ सुरु हुने भनेर चाहिँ पहिला एकचोटि नोटिस आइसकेपछि अहिले फेरि रोकिएको छ र टियुका इक्जामहरू पनि भनौँ त्यो किसिमले चाहिँ अहिले चलिरहेका थिए। अझै त्यो किसिमको जो पहिला पूर्व निर्धारित छन् त्यो कुरा चाहिँ टियुले नरोक्ने भनेर आफूले भनिसकेको छ। तर पनि भनौँ शिक्षा अहिले चाहिँ जो स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ उहाँले चाहिँ समय समयमा चाहिँ यो किसिमले चाहिँ बन्द गरिदिनका लागि अनुरोध पनि गरिरहनु भएको छ। यति कुराकानी मैले यो बिहानीको समयमा भने। र पढाइको सवालमा चाहिँ तपाईँको के कस्तो किसिमको चाहिँ भइरहेको छ र कसरी चाहिँ अगाडि बढिरहनु भएको छ, के समस्या चाहिँ भोगिरहनु भएको छ, के चाहिँ सकारात्मक पाटो छ यसको, यो पनि तपाईँलाई हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यो बिहानीको समयमा अरू कुराकानीहरू त हामी गर्दै गरौँला नै। विभिन्न देश विदेशका समाचारहरू बिहानीको समयमा एक किसिमले लिएर भनौँ आजको दैनिकी तपाईँले सुरु गर्नुभएको होला। अब चाहिँ भनौँ 9:06 जति चाहिँ गइसकेको स्थिति छ। त्यसैले मैले ढिला नगरिकन तपाईँहरूलाई भनौँ एक किसिमको कुराकानीहरू अझै राख्ने नै छु। तर 0914010 को बाटोमा पनि तपाईँले भनौँ फोन कल गर्न सक्नुहुन्छ। मैले अघि पनि सुरुमा पनि भने आजको हाम्रो अतिथिको सामान्य किसिमको एउटा प्राविधिक समस्या आएको कारणले उहाँ लेट हुने कुरा पहिल्यै जानकारी गराउनु भएको थियो। त्यसैले मैले केही कुराहरू तपाईँलाई प्रभावकारी तरिकाले हुने जानकारीहरू मैले तपाईँलाई गराएँ नै। आज सुरुवातमा पनि भनिसकेको थिएँ मैले सुस्मिता कुँवरजीसँग आजको कुराकानी हुनेछ, मोडेल सुस्मिताजीसँगको। उहाँको प्राविधिक समस्या आएको कारणले थोरै पूर्व जानकारी गराएरै उहाँ लेट पुग्नु भएको छ। त्यही पनि अब पहिला हामीले कुराकानी गर्ने भनिसकेपछि छोटो कुराकानी भए पनि उहाँसँग कुराकानी म जोड्न चाहन्छु। सुस्मिताजी स्वागत छ कार्यक्रममा। नमस्कार। एकदमै धेरै धन्यवाद। थोरै स्थिति यस्तै भयो, लेट पुग्नु भयो। तपाईँको त्यो जो समस्या छ त्यो छिटै समाधान होस् भन्ने मैले एउटा किसिमको प्रार्थना गरेँ। के छ तपाईँको अहिलेको समयमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ मोल्डिङमा? अहिले चाहिँ खासै छैन, किनकि यहाँभन्दा अगाडि मेरो चाहिँ इक्जाम हुने 12 को भनिराख्नु भएको थियो। अहिले भर्खरै क्यान्सल भयो, त्यसैले अहिले चाहिँ त्यत्तिकै बसी त्यही त भने सानै उमेरमा मोल्डिङतिर जोडिनु भएको छ। कस्तो यो क्षेत्रतिर चाहिँ कसरी चाहिँ जोडिनु पुग्नुभयो? के छ केही त कसैले रोल मोडेल मानेर चाहिँ आउनु भएको थियो कि अब यो क्षेत्रतिर केही सहयोग मिल्यो? कस्तो भयो? सहयोगै भनौँ 9 क्लासमा पढ्दाखेरि त्यसरी नै सहयोग मिलेर अनि यहाँसम्म पुगियो। 9मा पढ्दाखेरिदेखि नै मोल्डिङ क्षेत्रतिर आउनुभयो, सुरु गर्नुभयो।
अहिलेको पछिल्लो समय कति जति भिडियो चाहिँ खेलिसक्नुभयो तपाईँले? अहिले चाहिँ 60 क्रस जति भइसक्यो। 60 भन्दा बढी चाहिँ भिडियोहरू भइसक्यो। धेरै भिडियोहरूमा त राम्रै भ्युज पनि गएको छ। अनि कस्तो किसिमको छ अहिले अब एउटा मोडलिङ क्षेत्रतिर हुनुहुन्छ सुदूरपश्चिममा, अझै पनि हाम्रो सोचाइहरू थोरै किसिमको भनौँ न डिफ्रेन्ट टाइपकै छ। त्यो हुनाले अब पारिवारिक सबभन्दा ठुलो अब समाजलाई एक तरिकाले जीवनभर कन्भिन्स गर्नै रहनुपर्ने हुन्छ, तर सबभन्दा ठुलो कुरा भनेको करियर चुज गर्दाखेरिमा चाहिँ परिवारलाई कन्भिन्स गर्नुपर्ने सबभन्दा ठुलो चाहिँ चुनौती हुन्छ। तपाईँले चाहिँ यो गरिसक्नुभयो? होइन, मलाई चाहिँ एकदमै सपोर्ट छ। मलाई यो क्षेत्रमा ल्याउनै भनेको मेरो परिवारजनहरू नै हो। परिवार कस्तो ब्याकग्राउन्डमा कोही यो क्षेत्रतिर हुनुहुन्थ्यो? होइन त्यस्तो होइन, सपोर्टले गर्दा नै यहाँसम्म। अहिले पछिल्लो समयमा हुनुहुन्छ अरू अब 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 आगामी समयको लागि पनि एक किसिमको आफ्नो तयारी सोचाइ त्यो पनि हुनसक्छ तपाईँको। अहिले पढाइलाई पनि सँगसँगै गरेर यो क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ। के थियो तपाईँलाई त्यो 9 कक्षादेखि नै मोडलिङ क्षेत्रमा यसरी लाग्नुभयो? अहिले 50-60 जति चाहिँ भिडियोहरू खेलिसक्नुभयो। थोरै मैले अनुभूतिको कुरा चाहिँ बुझ्न चाहेँ, मैले जोडिन चाहेँ अनुभूतिमा। कस्तो हुन्थ्यो यो सुरुको भिडियो खेलेको उसको चाहिँ एउटा भनौँ न त्यो समयको चाहिँ थोरै कुराकानीहरू सेयर गरिदिनुहोस् त। कस्तो फिल भएको थियो पहिलो भिडियो खेल्दाखेरिको चाहिँ? एकदमै सानै थिएँ, तर यहाँ थिएन मेरो सुटिङ चाहिँ काठमाडौँ भएको। त्यो डाइरेक्सन चाहिँ भीम थापाजीले गर्नुभएको थियो। एकदमै खै मलाई त त्यस्तो पहिलो दिन भन्ने त्यस्तो केही फिलै भएन होइन। एकदमै रमाइलो भयो। अब त्यहाँबाट यहाँसम्म पुगियो। अब यहाँ पहिलो कुन भिडियो थियो तपाईँको? रानीले नुहाएकै 2 भन्ने। रानीले नुहाएकै 2 भन्ने त्यो योसँग जस्तो अब किनकि तपाईँ अरूले पनि तपाईँको हाम्रो उमेरको पनि कसैले सुनिरहनु भएको हुन्छ, कसैले योतिर करियर बनाउने भनेर पनि सोचिरहनु भएको हुन्छ। त्यसैले सुरुवातमा तपाईँ जस्तो भनौँ न यो क्षेत्रतिर जस्तो यो अब प्रोड्युसरहरूसँग अर्थात् यो भनौँ अब गीत निर्माताहरूसँग कसरी चाहिँ जोडिन पुग्नुभयो कि तपाईँको अब त्यस्तो किसिमको पहिलेदेखि केही त्यस्तो हुन्छ नि अब केही सोहरू जितिसकेपछि त एक किसिमको हुन्छ नै पनि त्यहाँबाट एक किसिमको ल अफर आउने त्यो किसिमले गर्ने भन्ने हुन्छ। तपाईँको चाहिँ के सो भन्दा पनि सो चाहिँ थिएन, रहर चाहिँ मेरो पहिल्यैदेखि। अनि यहाँ महोत्सवहरूमा डान्स गरिरहेको थिएँ। अनि टेको बोगटी भन्ने दाइ हुनुहुन्थ्यो। अनि त्यहीँबाट सपोर्ट मिलेर अनि ड्याडीलाई उहाँले कुरा गर्नुभयो। त्यसरी नै भएको मेरो चाहिँ। ड्याडीले कुरा गरिदिएपछि अनि तपाईँको त्यो? हजुर, मलाई चाहिँ जान छोरी एकचोटि ट्राई गर भनेर मात्र हो। नत्र खै मैले त देउडामा आउँला त्यो यताउता सोचेकी छैन। र अहिले पनि देउडामा सायद म करियर बनाउला त्यो पनि सोचेकी छैन। तर यो पर्यो तपाईँले गर्नुभयो है? हजुर, अचानक भएको कुरा। अचानक भएको। डान्स पनि गर्नुभयो। कति जति वर्ष भयो तपाईँले यो डान्स सिकेको? डान्स चाहिँ मैले 6 क्लासदेखि नै हो। 6 क्लासदेखि? तर यो यस्तो कल्चरल होइन, हिपहप हो मैले चाहिँ सिकेको। भनेपछि त्यो किसिमले सिक्दै पढ्दै जानुभयो। अनि कस्तो छ अब सामान्य तवरले त्यो किसिमको अब किनकि एउटा भविष्य अहिले वर्तमान यथार्थमा त हामी छौँ नै, अझै किसिमको कल्पना अर्थात् भविष्यको कुराकानीहरू गर्दाखेरिमा करियर अहिले हुन त अप्रत्यक्ष रूपमा भन्नु पनि भयो त्यस्तो किसिमको सोच चाहिँ छैन भनेर। तपाईँको सोच चाहिँ के छ, के चाहिँ गर्ने भन्ने छ? सोच चाहिँ कस्तो छ कि अब फिल्म मेकर 12 पछि जोइन गरेर अनि त्यसैबाट अगाडि बढिन्छ कि भन्ने सोच्छु। अब हुन्छ होला सकेसम्म, बरु ठुलै पर्दामा सानै रोल भएर पनि स्टार्ट गर्न त्यो किसिमको चाहिँ तपाईँको अब रहर छ। किनकि ठुलो पर्दामा भए पनि सानो रोल भए पनि खेल्ने भन्ने इच्छा छ। त्यसको लागि अब जस्तो अब त्यो किसिमको तयारी पनि चाहिन्छ होला होइन? स्टडी त गर्नु पनि पर्यो। अनि त्यो सवाल सँगसँगै एउटा यो क्षेत्रमा त छाप छ तपाईँको आफ्नो देउडा क्षेत्रमा भनौँ किसिमको राम्रो आफ्नो कला चाहिँ देखाएर अगाडि बढ्नु पनि भयो यति सानै उमेरमा। भनेपछि त्यो क्षेत्रमा अब फिल्मको करियरको सुरुवातको लागि चाहिँ अब कस्तो किसिमको चाहिँ म रोल भयो भने चाहिँ मलाई सबभन्दा राम्रो सुट हुन्थ्यो अहिले नै भन्ने कस्तो लाग्छ? कस्तो किसिमको कहिलेकाहीँ यसो हुन्छ नि त, अब किनकि तपाईँ त्यो क्षेत्रतिर जान खोज्दै हुनुहुन्छ, कहिलेकाहीँ कल्पना हुन्छ होइन, आफूले सोच राखिन्छ यो चाहिँ भइदियो भने हुन्छ नि, हिँड्दै बस्दा खाना पकाउँदै त्यो किसिमको हुन्छ। तपाईँले चाहिँ कस्तो लाग्छ? कहिलेकाहीँ साइड रोल दिदी बहिनी या साथीहरूको हुन्छ नि त, त्यस्तै भइदियो हुन्थ्यो। तर अब के त भाग्यले जुराएपछि मेनै रोलमा पो जाने हो कि होइन? होइन, त्यो त अब छँदैछ। त्यसको लागि त अब तपाईँले शुभकामना पनि, तपाईँले मेहनत गर्नुभयो भने पक्कै पनि त्यो क्षेत्र अगाडि त बढिने नै भयो। जस्तो अब पछिल्लो समय सामाजिक सञ्जालहरूको एक किसिमको फरक छाप पनि छ। टिकटकदेखि लिएर सबै कुरामा राम्रै छाइरहनु पनि हुन्छ।
कस्तो लाग्छ यो अहिलेको पछिल्लो परिवेश यो समाजको हाम्रो जस्तो भनौँ न एउटा सामाजिक सञ्जालबाट पनि धेरै स्थापित भयो नि त पछिल्लो समय मोडेलहरू त धेरै जस्तो सामाजिक सञ्जाल सबभन्दा ठुलो कुरा टिकटकबाट चाहिँ एक समय भाइरल भइदियो भने त बुझ्नु पर्यो अब उसले एक न एक दुई भिडियो चाहिँ खेल्न पाउँछ भनेर चाहिँ त्यो धेरैले पाए पनि चान्स तपाईँले पनि त्यो किसिमको अब राम्रो किसिमको टिकटकतिर अनि अरू सामाजिक सञ्जालतिर पनि गरिरहनु भएको छ कस्तो किसिमको के ध्येयले चाहिँ तपाईँहरू टिकटक बनाउनुहुन्छ टिकटकमा चाहिँ अलि रमाइलो अब दिनको टाइम पास पनि हुन्छ त्यतिको लागि हो त्यहाँबाट कुनै फिल्ममा भिडियोमा त्योमा गएर राम्रो होला भन्ने चाहिँ त्यसमा एउटा भ्याल्यु पनि हुँदैन होला खासै होइन जस्तै नै भिडियोहरू त सबैले गरिराख्नु भएको छ त्यो त राम्रो हुँदैन भन्ने चाहिँ हुँदैन त्यो चाहिँ थोरै दिन थोरै समयको लागि नै होला जस्तै मैले स्टडी गरेर प्र्याक्टिकल्ली हुन्छ नि त टाढासम्म मतलब पछिसम्मलाई पनि रहन्छ नि त स्टडी गरेपछि चाहिँ अब खै के हो टिकटकबाट चाहिँ अगाडि त्यस्तो किसिमको तपाईँको अपेक्षा चाहिँ छैन म टिकटक राम्रो बनाउँछु होइन कसैले फेरि त्यो अफर गरिदेला अनि गरौँला भन्ने त्यस्तो किसिमको चाहिँ त्यस्तो चाहिँ केही इच्छा नै छैन यसमा केले रोल खेले होला पहिला म आफूले भिडियो मोडलिङ गरिसकेका छु त्यसपछि यसको खासै भनौँ न यो क्षेत्रबाट सानो पनि रोल पायो भने गरौँला भन्ने किसिमको त्यो एउटा हुन्छ नि सोच मरिसक्यो हुनाले हो कि या अब भनौँ छैन अब यो टुप्पोबाट पला जस्तो हो टिकटक त टुप्पोबाट भन्दा नि जरैबाट चाहिँ पलाउनु पर्छ भन्ने लाग्छ यी दुईटामा के हो तपाईँको एउटा अब यस्तो हुन्छ नि त घरको जग बलियो हुनु पर्यो नि त पहिला घर बलियो हुनलाई त्यसैले मैले त्यो लेभलमा जानलाई स्टडी गरेर नै राम्रो होला अब यो टिकटक त एकदम सजिलो मात्र हो नि त त्यहाँबाट पछिसम्म टिका होइला भन्ने चाहिँ मलाई लाग्दैन खै किन सहजतालाई त्यति धेरै विश्वास गर्नुहुन्न त्यसको मतलब कस्तो लाग्छ अबको समय जस्तो समाजको एउटा परिवेश भनौँ न हुन त अब अहिलेको समयमा आएर केही सुधार चाहिँ भएको छ किनकि एउटा राम्रो भनौँ सम्मान पाइने बुझाइहरू राम्रो भइरहेको तर पनि जस्तो थोरै चाहिँ सोसाइटीले आफ्नो भनौँ बालबच्चाहरूलाई अर्थात् छिमेकीहरूलाई पनि त्यो तरिकाले अगाडि बढाइ देख्यो भने पनि त्यो अफवाह भनौँ न त्यो किसिमको चाहिँ सोचहरू राख्ने यो तपाईँ चाहिँ कस्तो पाउनुहुन्छ यो सोचाइ देख्नुहुन्छ वरिपरि खै अहिलेसम्म चाहिँ सबैले सपोर्टै गर्नुभएको छ होइन अब भित्रको कुरा कसैलाई थाहा हुँदैन अब भित्र सोच्नु होला यसको छोरी त कति राति कहाँबाट आउँछ या हो सोच्नुहुन्छ होला या साइडका केटाहरू पनि सोध्छन् होला त्यो भित्री कुरा चाहिँ जान्नलाई मैले चासो पनि भएन कि अब बाहिर मलाई राम्रो व्यवहार गरौँ होइन त्यति नै हो मेरो इच्छा चाहिँ बाहिर एक किसिमको असहयोग नहोस् भित्र सोच्ने कुराहरू तपाईँको कुरा हो अब भित्र त म पनि तपाईँको बारेमा नराम्रो सोच्ला होइन बाहिर त राम्रै भन्ने त हो त्यो आफ्नो कुरा हो कि कसैले नराम्रो सोच्छ भने सोच्न दियो राम्रो सोच्छ भनेपछि ठिकै छ तर एउटा सहजता चाहिँ अब राम्रो व्यवहार चाहिँ गरिदियोस् व्यवहारको स्वभाव त्यति हो लगभग अन्तिमतिर छौँ एक किसिमको भनौँ भेटमै छोटो कुराकानी भए पनि एक किसिमको एउटा भनौँ सोच डेभलप गर्नको लागि काफी हुन्छ एउटा बिउ नै भने जस्तो पनि त्यसैले अबको समयमा अरू अब तपाईँलाई पनि एक किसिमको पछिल्लो समय हेरिरहने अब्जर्भ गरिरहने चाहनेहरू छन् होइन अगाडि बढोस् भन्ने तपाईँका पनि शुभचिन्तकहरू छन् अब उनीहरूको पनि तपाईँको विषयमा चाहिँ जान्न मन थियो होला केही कुरा त मैले अब हाम्रो छोटो विमर्शबाट जानकारी भयो पनि होला र अरू कुराहरू जस्तो अब आगामी दिनको योजनाको विषयमा भनिहाल्नुभयो फिल्म क्षेत्रतिर चाहिँ अगाडि बढ्ने भन्ने छ भनेपछि अब तत्कालै चाहिँ केमा चाहिँ समय व्यतीत गर्ने भन्ने छ त्यही अब केही क्लासहरू जोइन गर्ने त्यो क्षेत्रको कि अब अझै पनि शान्तिनु अब देउडाहरूको उसमा चाहिँ खेलेर त्यसपछि अगाडि बढ्ने भन्ने तत्कालै त अहिले के भन्न सकिँदैन अब भोलिको कुरा भोलि के हुन्छ भोलि के थाहा राम्रो गानामा आऊ दोहोरीमा राम्रो छ देउडामा राम्रो छ भन्न पनि सक्नुहुन्छ कोहीले होइन अब भोलिको यहाँ हुँदासम्म चाहिँ गर्ने भनेको यहाँ हुँदासम्म चाहिँ जे भयो त्यसपछि चाहिँ कहाँ जाने गर्ने त्यसपछि चाहिँ केटिएमतिर यहाँ त हुँदैन त्यसको सदरमुकामतिर भन्छ अब राजधानीतिर चाहिँ हानिने मन छ एकदमै लगभग अन्तिममा पुग्यौँ अब 1-2 मिनट जति छ भनौँ एक किसिमको आज आइदिनु पनि भयो र अब जो किसिमको अब तपाईँहरू समस्या पऱ्यो त्यसले अब एक किसिमको भनौँ न समाधान हुने नै छ त्यो किसिमको अब दृढता मनमा त्यो भनौँ अब राख्नु पऱ्यो र अरू सवालमा अब आगामी दिनको शुभकामना छ कि अन्तिममा छुटेको छ भन्नुपर्ने छ श्रोता दर्शकहरूलाई भनी राख्नु अनुरोध गरेँ
त्यस्तो त केही छैन, अहिलेसम्म सबैले सपोर्ट गर्नुभएको छ होइन, अझसम्म पनि फेरि पनि सपोर्ट गर्नु होला, तपाईँको माया बिना म केही होइन, यस्तै हो, सपोर्ट गरिदिनु। हस्, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकबिन, आजको यो छोटो कुराकानी तपाईँलाई के कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भने अहिलेसम्म तपाईँहरूले पनि कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम थोरै पूर्वनिर्धारित अनुसार हामीले गर्न सकेनौँ, प्राविधिक समस्याहरू आए, तपाईँले मैले सुरुमा पनि भने, जे जस्तो भए पनि कार्यक्रम हामीले गऱ्यौँ। अब आगामी दिनहरूमा यो कुरालाई हामी सुधार्दै लग्नेछौँ। कमजोरी मैले सुरुमा पनि तपाईँहरूलाई भनेको थिएँ छन्, यसलाई हामी बिस्तारै सुधार्दै अगाडि बढ्दै जानेछौँ। तपाईँहरूको सुझाव सल्लाह मायाको अपेक्षा गरे, प्रविधिबाट साथ दिनुभयो हाम्रो छोटोजी र आरडीजीले, उहाँ दुवैजनालाई चाहिँ आभार प्रकट गर्न चाहे र भोलि फेरि नयाँ विषयमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि तपाईँहरूसँग म उपस्थित हुनेछु भन्ने विश्वास दिलाउँदै आजको कार्यक्रम प्रभात विमर्शबाट भने मैले पनि बिदा माग्नुपर्छ। हस्, नमस्कार, शुभ दिन।